महानगरपालिकाको सामाजिक विकास महाशाखा प्रमुख तुलसा अर्याल एक निडर निर्भिक कुशल प्रशासकको रूपमा चिनिनुहुन्छ दुई हजार चौन्न सालमा रोल्पा जिल्लाको महिला तथा बालबालिका कार्यालयबाट सरकारी सेवामा कार्य आरम्भ गर्नुभएकी अर्याल सुरुवातमै अधिकृत स्तरबाट निजामती सेवामा प्रवेश गर्नुभएको हो गण्डकी प्रदेशको सामाजिक विकास मन्त्रालयबाट सरुवा भई बुटोल्पानगरपालिकामा कार्यरत उहाँ महिला बालबालिका अपाङ्गता भएका नागरिकको हक अधिकार सुनिश्चित गर्न कानुन बनाई विधिवत कार्यान्वयनको चरणमा हुनुहुन्छ मुलुक सङ्घीयतामा गए पनि कर्मचारी समायोजनमा विभेदीकरण गरिएको प्रशासनिक ढङ्गबाट सङ्घीयता अघि नबढेको भन्ने विषयमा बेला बेलामा प्रश्न उठ्ने गर्दछ तैपनि उहाँ लगायत अन्य कर्मचारी निरन्तर आफ्नो काममा खटिरहनु भएको छ सामाजिक महाशाखामा रहेर के कस्ता कामहरू भएका छन् भन्ने सन्दर्भमा हामीले उहाँसँग जिज्ञासा राखेका छौँ हार्दिक स्वागत छ अब तुलसा भन्ने बित्तिकै निडर निर्भीक र एकदमै सशक्त ढङ्गबाट प्रशासन चलाउन सक्ने लेडी अथवा त्यो एउटा व्यक्तित्व भनेर यहाँले परिचय बनाउनु भएको छ तपाईँ जब बुटोल आउनुभयो नि बुटोल आइसकेपछि यहाँले बुटोलको परिवेशसँग जुदिसकेपछि जसरी काम आरम्भ गर्नुभयो यहाँलाई कस्तो महसुस भयो आरम्भको क्षणमा म त्यहाँबाट आजको कार्यक्रम सुरुवात गर्छ हजुर होइन मलाई चाहिँ यो बुटोल एरिया मेरो आफ्नै क्षेत्र पनि हो आ, मेरो चाहिँ यहाँ सुदोधन नजिकै गाउँपालिकामा चाहिँ घर पर्छ त्यो हिसाबले पनि मलाई चाहिँ यहाँ काम गर्नलाई सहज किन भन्दाखेरि यहाँ चाहिँ सबै एउटा चाहिँ अफिसियली वातावरण पनि र बाह्य हाम्रो सेवाग्राहीहरू पनि जति हुनुहुन्छ त्यो एउटा मैले चाहिँ केही आफ आफैले पनि केही गर्नुपर्छ यो क्षेत्र हो होइन यहाँ चाहिँ नि हामीले महिला बालबालिका अपाङ्गता भएका व्यक्ति ज्येष्ठ नागरिक लगायत समाज कल्याणको क्षेत्रमा केही गर्न सकिन्छ भन्ने एउटा ध्येय चाहिँ नि एउटा एकदमै सङ्कल्प चाहिँ पनि मैले लिएको थिएँ त्यो हिसाबले मैले चाहिँ अब निरन्तर अहिले पनि गरिरहेको छु सकेसम्म हामीले सहकार्य गर्दै समन्वय गर्दै जानुपर्छ भन्ने मान्यता अनुरूप त्यो जस्तै तुलसाजी तपाईँ दुई हजार चौन्न सालमा जागिरे जीवन सुरुवात गर्नुभयो हजुर यहाँले आरम्भमा पनि महिला तथा बालबालिका कार्यले रोल्पाबाट काम सुरुवात गर्नुभएको थियो हजुर त्यति बेलाको जागिरे जीवन आरम्भ गर्दाखेरि र अहिले तपाईँ यो तहमा आइपुग्दाखेरि के कस्ता परिवर्तन भए तपाईँले काम गर्ने शैली र ढाँचामा के बदलियो र सँगसँगै तपाईँले कार्य गर्दाखेरि सहकार्य गर्दाखेरि कत्तिको सहयोग र साथ छ यो कुरा जोड होइन धेरै कुराहरू चाहिँ नि फरक छ किनभने दुई हजार चौन्न साल त्यति बेला चाहिँ नि अब उमेरकै हिसाबले पनि एउटा पारिवारिक ब्याकग्राउन्डबाट महिलाहरू बाहिर गएर जागिर खान हुँदैन भन्ने थियो चौन्न ना सालमा नाम निस्किसके पछाडि चाहिँ रोल्पाको लिवाङमा जाँदाखेरि राति साढे आठ बजेबाट चाहिँ गाडी त्यहाँ चढेर त्यहाँ हामी बिहान चाहिँ लगभग एघार बाह्र बजे लिवाङमा पुग्थ्यौँ अब त्यति बेला अलिकति द्वन्द्वको पनि त्यस्तै खालको चाहिँ नि रोल्पामा चाहिँ अलिकति अप्ठ्यारो नै थियो त्यस पछाडि चाहिँ अब हामीले त्यहाँनिरको प्रविधि र अन्य खालका कार्यक्रमहरू का गर्दै जाँदाखेरि त त्यहाँ विभिन्न खालको समस्याहरू त्यति बेला कम्प्युटरको कुराहरू थिएन होइन टेलिफोनको लागि चाहिँ हामी एउटा पिसिओ भनेर सार्वजनिक त्यस्तो खालको चाहिँ नि पिसिओ सेन्टरमा गएर चाहिँ कम्युनिकेसन गर्नुपर्थ्यो परिवारमा त्यसपछि हातले नै धेरै कुराहरू हामीले प्रगति प्रतिवेदन कार्यक्रमहरू लगायत सबै खालका कामहरू चाहिँ हातले नै लेखेर गर्थ्यौँ होइन एउटा चाहिँ कस्तो थियो भन्दाखेरि त्यति बेला तर पनि हामीले चाहिँ एउटा महिलाले केही गर्नुपर्छ होइन त्यस्ता खालका महिलाहरू हुनुहुन्थ्यो त्यहाँ उहाँहरूको लागि चाहिँ हामीले सशक्तिकरण न्यायका लागि केही गर्न सकिन्छ कि भनेर निरन्तर चाहिँ त्यहाँ लाग्यो तर त्यति बेला र अहिले त धेरै नै प्रविधि काम गर्ने तौर तरिका त्यो सिस्टममा धेरै कुराहरू अन्तर नै आएको छ अब त्यसलाई अहिले हामीले परिमार्जित गरेर गर्दै पनि रह्यो भुटबलमा तपाईँले काम थालनी गरिसकेपछि यहाँ जनप्रतिनिधि आइसकेपछि जबसम्म डोजर गुड्दैन जबसम्म सडक कालो पत्रे बन्दैन जबसम्म नाली निर्माण हुँदैन विकास भएन भन्ने सोच्छन् आम नागरिकले तर नागरिकको जीवनस्तर उकास्नका निम्ति खासै ध्यान पुगेन भन्ने खालको प्रश्न उठ्छ कि खास विकास केलाई बुझ्ने तपाईँले के बुझ्नुभयो यो विषयमा अब यो कस्तो छ भने विकास भनेको त केही सकारात्मक परिवर्तनको कुरा हो यो चाहिँ नि मान्छेको चाहिँ एउटा मानवीय विकास आर्थिक विकास सामाजिक सांस्कृतिक है हरेक क्षेत्रको चाहिँ भौतिक सबै खालको विकास प्रविधिको विकास सबै खालको विकास चाहिँ चाहिन्छ तर एउटा कस्तो देखि कस्तो खालको एउटा चाहिँ नि एउटा जनमानसमा पनि परेको छ भन्दाखेरि विकास भनेको चाहिँ खानेपानी नाली कलपट बाटो है पूर्वाधार कुनै भौतिक संरचनाको कुराहरू त्यहाँनिर चाहिँ एक्सेस हुन्छ भन्ने हिसाबले चाहिँ नि बुझिराखेको अवस्था छ तर त्यसको त्यसलाई कसरी मेन्टेनेन्स गर्ने हो त्यसको चाहिँ नि प्रयोग गर्ने सन्दर्भ त्यस पछाडि चाहिँ नि मान्छेले त्यसलाई चाहिँ युटिलाइज गरेर चाहिँ जाने सन्दर्भमा चाहिँ पनि पहिला चाहिँ त्यसको मान्छेलाई मानवीय विकास एकदमै जरुरी छ मान्छेले मान्छेलाई चाहिँ सिपहरू दियो भने उसले एउटा उत्पादनशील कामहरू चाहिँ गरेर एउटा राज्यको एउटा चाहिँ नि जिडिपीमै एउटा योगदान जाने अवस्थाहरू आउँछ त्यसले गर्दाखेरि एउटा मानवीय विकास नभइकन हाम्रो चाहिँ नि यो पूर्वाधार विकासका कुराहरूलाई चाहिँ मात्रै जोडेर भन्दा पनि सँगसँगै लिएर जानुपर्छ त्यसले के हुन्छ भन्दाखेरि पूर्वाधार विकासको सन्दर्भमा पनि केही हामीले सेवाहरू लिने सन्दर्भमा हामीलाई चाहिँ त्यो एउटा सहज हुन्छ भने मानवीय विकासको हिसाबले उसले चाहिँ व्यक्तिले चाहिँ होइन के गर्न हुन्छ के गर्न हुँदैन अथवा उसले चाहिँ नि कसरी चाहिँ एउटा त्यहाँनिरका चाहिँ त्यस्ता खालका वर्गहरूलाई चाहिँ कसरी समेटेर जाने भन्ने सन्दर्भमा चाहिँ यो शिक्षा स्वास्थ्य रोजगारी होइन त्यस पछाडि एउटा सशक्तिकरणका कुराहरू सचेतनाका कुराहरू अथवा यहाँ विभेदका कुराहरूलाई कसरी चाहिँ हामीले समानता र न्यायका कुराहरूलाई चाहिँ लिन सकिन्छ भन्ने विषयहरू छन् यो कुरा चाहिँ प्रत्येक एउटा नागरिकमा त्यो कुरा सचेतना आइदियो भने यसले चाहिँ नि अन्य खालका विकासका पाटोलाई पनि सँगसँगै लिएर आएर त्यसको उपयोग संरक्षण व्यवस्थापनमा पनि नागरिकको एउटा सक्रिय भूमिका रहन्छ भन्ने लाग्छ जस्तै यो बालबालिकाको अवस्था महिलाको अवस्था सँगसँगै हामीले लैङ्गिक समानताको कुराहरू उठाउँछौँ नि खास गरी हजुर तपाईँले सरस्वती बुटवलमा हेर्दाखेरि के कस्ता यो क्षेत्रमा कत्तिका उपलब्धिहरू भएका छन् र तपाईँले गरेको काम तपाईँको नेतृत्वमा गरिएको काममा जनप्रतिनिधिको साथ कत्तिको छ ठ्याक्कै भनिदिनुहोस् न होइन हामीले गरेको काममा त जनप्रतिनिधिज्यूहरूको चाहिँ साथ रहेको अवस्था नै छ कतिपय यो त अब हाम्रो एउटा स्थानीय सरकार नै हो यसमा चाहिँ धेरै कामहरू हामीले शाखा महाशाखागतका कुराहरू हामीले बनाएका नीतिहरू अनि हामीले गराएका ऐन कानुनहरू कार्यविधिबाट गाइडेड भएर त्यो किसिमबाट चाहिँ निर्देशित भएर हामीले कार्यक्रमहरू तय गर्छौँ योजनाहरू बनाउँछौँ त्यस आधारबाट चाहिँ यो, यो कार्यक्रमहरू यसरी जाने भन्ने केही राजनीतिक खालका चाहिँ एजेन्डाका विषयहरूलाई पनि कार्यक्रममा चाहिँ रहेर सम्बोधन गरेर जाने कुराहरू छ तर अब समानता र न्यायको सन्दर्भमा केही कुराहरू चाहिँ थालनी नै भएर हामीले कामहरू पनि गरेका छौँ मैले बालबालिका अपाङ्गता भएका व्यक्ति ज्येष्ठ नागरिक लगायत चाहिँ त्यस्तो पछाडि परेको वर्गसम्म समूहका लागि पनि नीतिगत कानुनीगत र केही कार्यक्रमगत खालका व्यवस्थापन व्यवस्था गरेर हामीले चाहिँ कार्यक्रमहरूलाई चाहिँ अगाडि पनि बढाएका छौँ तर अब अहिले हामीले चाहिँ अब यो एउटा के भन्दाखेरि जनप्रतिनिधि जनप्रतिनिधिज्यूहरूसँग सँगसँगै कर्मचारी एउटा चाहिँ कस्तो भन्दाखेरि अब छुट्टै खालको अवस्था होइन कि यसमा चाहिँ निर्णय गर्ने एउटा चाहिँ कार्यकारीको हिसाबबाट त्यहाँनिर भएका निर्णयहरूलाई चाहिँ कार्यान्वयन गर्ने सम्बन्ध सन्दर्भमा चाहिँ कर्मचारी संयन्त्रले काम गरिरहेको अवस्था छ र त्यो सन्दर्भमा चाहिँ अब मैले पनि त्यस्तो खालको फिल त गरेको छैन सकेसम्म हामीले चाहिँ नि टिमवर्कमै रहेर काम गर्नुपर्छ भनेर शाह महाशाखा जस्तै हिजो जनप्रतिनिधि नहुँदाखेरि तपाईँहरू आफै स्वतन्त्र ढङ्गबाट कुनै पनि निर्णय गर्नु पऱ्यो भने सहज ढङ्गबाट गर्नुहुन्थ्यो क्या जब कुनै पनि विषयमा तपाईँ लागेका काम यो काम यसरी गऱ्यो भने सफल हुन्छ भनेर भन्दा भन्दै रोकियो भने त्यहाँनिर त अवस्था राम्रो बनाउँदैन नि त होइन यसको अब दुइटै पक्ष छ निर्णयको पक्षमा हामीले त्यति बेला कर्मचारीले गर्दाखेरि जनताको सिधै कहाँ हो भनेर सबै जनताको अवस्था के हो भनेर कर्मचारीहरूलाई त्यो सूचना थाहा नहुने अवस्था थियो त्यति बेला किनभने अहिले जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ उहाँहरू चाहिँ विभिन्न किसिम हाम्रो ओडामा पनि पाँचजनाको चाहिँ एउटा समिति वडा स्तरको समिति छ त्यहाँ सबै टोल टोलबाट वडा सदस्य जिउहरू लगायत वडा अध्यक्षज्यूहरू हुनुहुन्छ त्यहाँ चाहिँ को व्यक्तिको अवस्था कस्तो हो होइन उसको मर्का चाहिँ के हो समस्या के हो उपलब्धि के हो भन्ने कुराहरू चाहिँ जनप्रतिनिधिज्यूहरू भइसके पछाडि त्यहाँ एउटा तथ्य सत्य कुराहरू चाहिँ त्यहाँ हुन्छ भन्ने चाहिँ मान्यता राख्नुपर्छ चा। अनि त्यो सँगसँगै चाहिँ कस्तो भन्दाखेरि अब टोल सँग सम्बन्धित पनि हाम्रो संरचनाहरू छ जस्तै टोल विकास संस्थाहरू बाल क्लब सञ्जालहरू आमा समूहहरू त्यहाँनिरका अन्य खालका विभिन्न खालका संरचना ज्येष्ठ नागरिक सञ्जाल छ त्यहाँनिरका संयन्त्रहरूलाई पनि हामीले परिचालन गर्नुपर्छ तर त्यति ते बेला बिस वर्ष कर्मचारीले चलाकै हो स्थानीय निकाय साबिक स्थानीय निकाय जिल्ला विकास समितिमा हुँदाखेरि त्यो अवस्थामा पनि कामहरू थुप्रै भएका थिए अब अब आम है अब हुन त अब यसलाई चाहिँ नि हामीले भन्दाखेरि चाहिँ नि अब कर्मचारीबाट गरेको सन्दर्भमा कति उपलब्धि भयो भन्ने कुराहरूको कुराहरू पनि एउटा छुट्टै खालका अहिले हामीले दस्तावेजमा चाहिँ नि पढ्न सक्छौँ तर त्यति बेलाका उपलब्धिहरू चाहिँ नेगेटिभ चाहिँ छैनन् तर अझै इफेक्टिभ र अझै चाहिँ अझै बढी रेस्पोन्सिबल हुन्छ होइन एउटा चाहिँ जनताका प्रतिनिधिज्यूहरू आइसकेपछि अझै बढी रेस्पोन्सिबल हुन्छ भनेर त यो व्यवस्था चाहिँ एउटा संहिता अथवा चाहिँ नि यो चाहिँ एउटा बौद्धलीय चाहिँ एउटा व्यवस्थाको चाहिँ नि अब संविधानले नै त्यो कुरा चाहिँ नि गरेर लिएर आयो नि त जुन एउटा निजामती सेवामा लागेर जे कुरा सिक्नुभयो नि जे कुरा जान्नुभयो जे कुरा बुझ्नुभयो सरस्वती अध्ययन गर्नुभयो तर अहिले जुन तिन तहका सरकारले कार्य सम्पादन गरिरहेका छन् आम नागरिकमा नैराश्यता छ कि वास्तवमा हामीले जसका लागि लडाइँ लड्यौँ जसको निम्ति हामी अगाडि बढ्यौँ त्यही अनुरूप कार्य सम्पादन हुन सकेन भन्ने प्रश्न उठ्छ के गरिएको भएदेखि सायद जनताको बिचमा अझै राम्रो चाहिँ छाप पर्ने थियो होला तपाईँलाई त्यो लाग्न सक्छ होला नि त कहिलेकाहीँ अब यो विषयमा अब हजुरले प्रश्न त सोधिहाल्नुभयो तर कस्तो भन्दाखेरि अब अहिले संविधानले नै तिन तहको सरकारको परिकल्पना गरेको छ नेपालको संविधानले होइन अब यो चाहिँ हाम्रो सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक एउटा चाहिँ राज्यको परिकल्पना त्यहाँ गरिसके पछाडि सङ्घको अधिकार प्रदेशको अधिकार र स्थानीय तहको अधिकार भनेर र केही साझा अधिकारका कुराहरू पनि त्यहाँनिर राखेको छ तर अब यो विषयलाई हेर्दाखेरि सबै ठाउँ अहिले झन्डै अट्ठाइस उन्तिसवटा जति राष्ट्रहरू चाहिँ सङ्घीयतामा गएको भन्ने खालको एउटा विश्वको उसमा पनि देखिन्छ त्यो हिसाबले हेर्दाखेरि हामीले यसलाई विकासको मोडेलमा सबभन्दा नजिकको हिसाबले ल ठिक छ भन्ने हिसाबबाट पनि तिन तहको सरकारको कुराहरूलाई यो मोडेललाई नराम्रो भन्न मिल्दैन तर अब नेपालको परिप्रेक्ष्यमा के हो भन्ने कुराहरू हो तर अब सबैतिर ब विश्वकै कुरालाई हामीले चाहिँ अहिले हेऱ्यौँ भने पनि अब सङ्घीयता आफै आफैमै यसलाई हामीले व्यवस्थापन गर्ने हो यसलाई सञ्चालन गर्ने हो कसरी मितव्ययी गर्न सकिन्छ यसलाई कसरी खर्चिलो नगराउने होइन यसको चाहिँ संयन्त्रहरू परिचालित गर्ने किनभने मेन कुरा चाहिँ हाम्रो टेरिटोरी भनेको त तिनवटै सरकारको कार्यक्षेत्र भनेको त त्यही हो त्यही नै हुन्छ यानि कि हाम्रो स्थानीय तहको हिसाबले पनि हेर्दाखेरि स्थानीय सरकारको कार्यक्षेत्र अथवा चाहिँ प्रदेश सरकारको कार्यक्षेत्र अथवा सङ्घीय सरकारको कार्यक्षेत्र भनेको एउटा नै एउटा नै हुन्छ त्यो हिसाबले यसलाई हामीले मितव्ययी र विशेष गरेर जनतालाई कसरी छिटो र छरितो र जिम्मेवारपूर्ण तरिकाबाट सेवा प्रवाह गर्ने र त्यसमा चाहिँ सेवाग्राहीहरूको अथवा उहाँ लाभग्राहीहरूको सन्तुष्टि कति छ मापन गर्ने र त्यसले चाहिँ के भन्दाखेरि हाम्रा जुन अवधारणाहरू हाम्रा चाहिँ काम कामग्राहीहरू हाम्रा दृष्टिकोणहरू र उहाँहरूलाई चाहिँ हामीले जुन चाहिँ नि काम गर्दाखेरिका चाहिँ नि एउटा चाहिँ रेस्पोन्स गर्ने तौर तरिकाका कुराहरूलाई हामीले कति सुधार गर्न सक्यौँ त त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो कि है यसमा चाहिँ यानि कि कर्मचारी अथवा चाहिँ कुनै राजनीतिक क्षेत्र अथवा सबै नै त्यो हिसाबबाट हामी कति सुधारिन सक्यौँ त कति हामी अनुशासित भएर कति हामी ऐन कानुन र नीतिलाई पालना गऱ्यौँ भन्ने कुरा नै महत्त्वपूर्ण हुन्छ संहितामा के हुन्छ भन्दाखेरि अब सङ्घीयता भन्ने बित्तिकै एउटा चाहिँ नि यसमा एउटा राजनीतिक खालको संहिता प्रशासनिक खालको समय सङ्घीयता सबै खालको संहिता सब खाल यहाँनिर होइन आर्थिक वित्तीय संहिताका कुराहरू यहाँनिर जोडिएको छ तर के भन्दाखेरि यो सङ्घीयतालाई चाहिँ हामीले व्यवस्थापन गर्ने सन्दर्भमा जनतालाई हामीले केन्द्रबिन्दु गरेर हाम्रो एउटा चाहिँ पोजिटिभ थिङ्किङबाट उहाँहरूलाई हामीले क्विक रेस्पोन्स गऱ्यौँ कि नै उहाँहरूलाई छिटो छरितो यसमा चाहिँ हामीले यी सेवाकै कुरा हो भने पनि सूचना सम्प्रेषण कसरी गरिराख्नु भएको छ हामीले चा? जनताको चासो बढाउने र कुराहरूमा चाहिँ हामीले पनि कति चाहिँ सेवाहरू चाहिँ दिइरहेका छौँ चा, भन्ने विषय चाहिँ महत्त्वपूर्ण हुँदो रहेछ त्यसले गर्दाखेरि अब यो प्रयास चाहिँ सबैतिर भएको छ एउटा मात्रै पक्षबाट पनि त्यो किनभने यसलाई एकोमोलेट गरेरै जानुपर्ने रहेछ राजनीति पाटो भनेको पनि छुट्याउँछ प्रशासनिक पाटो मैले खास यहाँलाई प्रश्न सोध्नुको पछाडि एउटै कारण छ कि चुनाव नजिक छौँ हामी खास गरी आम नागरिक अथवा जनप्रतिनिधिको एउटा गुनासो के हुन्छ भने दरबारको अधिकार गाउँसम्म त भनियो तर अधिकार विहीन स्थानीय तहलाई जति अधिकार दिनुपर्ने हो त्यो नदिएको कारणले चाहिँ प्रतिफल राम्रो दिन सकिएन भन्ने खालको गुनासो छ तपाईँ करिब झन्डै पच्चिस वर्ष यो सेवामा सरकारी सेवामा लागेर काम गरेको अनुभवसँग जोडिएको नाताले यो प्रश्न यहाँलाई मैले गरे हो यो विषय चाहिँ कस्तो छ भन्दाखेरि पहिला चाहिँ दुईवटा हालको मात्रै संयन्त्र थियो त्यति बेला चाहिँ विकेन्द्रीकरणको जुन नीति थियो त्यति बेला साबिकको हाम्रो स्थानीय निकाय होइन जुन चाहिँ नि हाम्रा गाउँपालिका र नगरपालिकाको हिसाबबाट त्यो दृष्टिकोणबाट आएको थियो र केन्द्रीय सरकारको एउटा निर्देशनमा नै ती गाउँपालिकाहरू त्यसरी सञ्चालन भएर गएको अवस्था थियो अब अहिलेको सन्दर्भ चाहिँ त्यो किसिमको सन्दर्भ चाहिँ होइन अहिले चाहिँ कानुन त नै तिन तहको सरकार हो यसलाई चाहिँ अनुसूचीले संविधानले र यानि कि नेपाल सरकारको कार्यविधिकरणका चाहिँ सन्दर्भमा पनि यो रोल चाहिँ यहाँनिर गर्ने हो भन्ने हिसाबबाट चाहिँ यो कुराहरूलाई चाहिँ जोडिएको छ चा। त्यसले गर्दाखेरि अब अहिले स्थानीय निकाय भन्दा पनि अब स्थानीय सरकारको रूपबाट चाहिँ काम गरिराखेको कुराहरू छ र साबिकको स्थानीय तहमा स्थानीय निकायको के अधिकारहरू चाहिँ स्वायत्त शासन ऐन स्वायत्त शासन ऐन दुई हजार पचपन्न अन्तर्गत केही सीमित थियो तर मलाई अहिले लाग्छ स्थानीय तहको अधिकार कम छ भन्ने चाहिँ मलाई लाग्दैन किनभने जस्तै तपाईँ सामाजिक शाखामा काम गर्नुहुन्छ नि महाशाखाको नेतृत्व गर्नुहुन्छ सबैभन्दा बढी महत्त्व दिनुपर्ने मानव विकासको निम्ति मानव जीवन उकासनका निम्ति महत्त्व दिनुपर्ने शाखा यो हो तर महत्त्व अलि बढी दिइँदैन यो शाखालाई भन्ने प्रश्न उठ्छ सत्य के हो त ठ्याक्कै बोलिदिनुहोस् होइन यस्तो छ अब मानवीय विकासको सन्दर्भमा केही बजेट योजना र प्राथमिकतामा चाहिँ राख्नुपर्छ भन्ने कुरा चाहिँ छ तर यो चाहिँ एटिच्युड चाहिँ अब यो कस्तो भने केन्द्रदेखि है तपाईँको चाहिँ अब केन्द्रदेखि नै अलिकति सबैतिरबाट चाहिँ अलिकति सामाजिक क्षेत्रभन्दा पनि अब अन्य खालको विषयमा ओटेज दिउँ भन्ने खालको खाल धारणा चाहिँ विकास हुने अथवा हामीले माथि नै सङ्घीय एउटा सरकारको अर्थ मन्त्रालयमा चाहिँ अन्य सडकतिरको बजेट हेरौँ महिला बालबालिका तथा ज्येष्ठ नागरिकको मन्त्रालयको बजेटको रेसियो हेर्दाखेरि होइन जि जिरो पोइन्ट जिरो दुईको त्यो हिसाबले हेर्दाखेरि त्यसरी नै थाहा हुन्छ तर एटिच्युडको हिसाबले चाहिँ अझै पनि के रहेछ भने पूर्वाधारका कुरा अझै परिपूर्ण भएका छैनन् त्यसलाई चाहिँ हामीले बजेट छुट्याएनौँ भने यता मानवीय विकासले मात्रै अन्य खालका बेसी कुराहरू निड्सहरू पनि पुरा हुँदैनन् भन्ने मान्यताले अझै पनि कतिपय कुराहरू केही पूर्वाधारहरूलाई चाहिँ अझै निर्माण गर्नुपर्छ भन्ने कुराहरू चाहिँ जोडिएको देखिन्छ स्थानीय तहमा पनि तर के हो भन्दाखेरि यसलाई चाहिँ धेरै होटेज अब हाम्रो चाहिँ साठीदेखि सत्तरी प्रतिशतको बजेटलाई चाहिँ जस्तो अब पूर्वाधारका पूर्वाधार निर्माणको क्षेत्रमा हामीले लगायौँ भने पनि अन्य यतातिर चाहिँ नि अरू प्रतिशतको हिसाबले सामाजिक विकास शिक्षा स्वास्थ्य लगायत क्षेत्रहरू मानवीय सेवामा चाहिँ नि हामीले चाहिँ त्यो पैसाहरू खर्च गर्ने भन्ने खालको छ तर के हो भने अब केही यसको यो अवधि पनि सधैँभरि रहँदैन किनभने सर्टिन टाइममा यसको पूर्वाधार निर्माणका कामहरू चाहिँ लगभग लगभग सकिन्छ सडक सधैँ निर्माण गरिराख्ने विषयहरू हुँदैन होइन केही भौतिक संरचनाहरू भवन निर्माणका कुराहरू हुन्छन् स्कुल स्कुलको भवनहरू निर्माण गर्ने कुराहरू हुन्छ यस्ता विषयहरू एउटा सर्टिन टाइम पछाडि सकिन्छ होला तर त्यति त्यो एउटा हाम्रो परिपूर्णता भइसके पछाडि पनि अझै बढी त्यो वेटेज जानुपर्ने हुन्छ तर अहिले चाहिँ यो मानवीय भी विकासमा चाहिँ नि अब हामीले पनि अलिक एक्सपेक्टेसन गरे अनुसारले चाहिँ नि अब कार्यक्रमहरूलाई अझै अगाडि बढाउन अझै प्रयत्न गर्नुपर्छ किन भन्दाखेरि सँगसँगै मानवीय विकासले हामीले सँगसँगै लिएर जान सकेनौँ भने त्यहाँनिर अन्य खालका धेरै समाजमा विकृति समाजमा तपाईँको अपराधीकरणका कुराहरू अथवा समाजमा विभेदका कुराहरू शोषण र अन्य खालका चाहिँ नि व्यतिथिहरू बढ्दै गयो भने समाजलाई त हामीले एउटा चाहिँ नि अनुशासित र एउटा चाहिँ मतलब यसलाई एउटा निरन्तर एउटा सभ्य किसिमको समाज होस् होइन राष्ट्र होस् भन्ने हिसाबले सोचेर हामीले त्यहाँनिरका चाहिँ नि कुराहरूलाई अगाडि बढाउनका लागि पनि समाजमा त्यस्ता जुन शोषण विभेद हिंसा अथवा चाहिँ नि बेरोजगारीका कुराहरू अन्य चाहिँ मानवीय सहायताका कुराहरू सामाजिक सुरक्षाका कुराहरूले यसले के गर्दो रहेछ भने मान्छेलाई एउटा ह्याप्पिनेस र उनीहरूको चाहिँ नि एउटा सन्तुष्टि र उनीहरूलाई के भन्दाखेरि इकोनोमिक हिसाबले पनि अलिकति सेक्योर हुने कुराहरू उसले आफ्नो आत्मसम्मान र आफू अलिक आफ्नो डिग्निटीलाई पनि अलिकति माथि माथिलो म एउटा चाहिँ नि होइन यहाँनिर रा मलाई राज्यले पनि यहाँनिर रा यसरी सपोर्ट गरेको छ यहाँनिर मैले केही कुराहरू गर्नुपर्छ भन्ने हिसाबबाट पनि उहाँले प्रत्येक नागरिकले फिल गर्नुहुन्छ त्यस आधारबाट पनि हामीले चाहिँ नि एउटा नागरिकहरूलाई सामाजिक सेवाका खालका क्रियाकलापहरूमा चाहिँ नि समावेश गर्दै आएको अवस्था पनि छ केही सामाजिक सुरक्षाका कुराहरू केन्द्रीय सरकारकै के पोलिसी छ भने पनि अब सामाजिक सहायताका कुराहरू स्थानीय तहबाट पनि यहाँ कार्यक्रम तय गरेर दिइराखेकै अवस्थाहरू छ हामीले अब विभिन्न भी महिलाका लागि बालबालिकाका लागि अपाङ्गताका लागि अग्राधिकार भनेर केही करका छुटका कुराहरू हाम्रो यही स्थानीय सरकारको पोलिसीभित्र पनि रहेर त्यो इन्सेन्टिभ दिने कामहरू गरेका छौँ तर अब कति पुग अपुग भएको छ भन्ने कुराहरू चाहिँ त्यसको एउटा अर्को खालको पक्ष होला तर के भन्दाखेरि कामहरू हुँदै नभएको चाहिँ छैन जस्तै यो महिलाको क्षेत्रमा बालबालिकाको କ୍ଷେତ୍ର ଅପାଙ୍ଗତା କ୍ଷେତ୍ର ତେର ନ କାନୁନ ବନ ହଜାର ତାର କାର୍ଯ୍ୟ ପକ୍ଷ କତିକ ସଶକ୍ତ यसमा चाहिँ के भन्दा अपाङ्गतासँग सम्बन्धित अब यो जस्तो कानुन भनेको चाहिँ पहिला पहिला चाहिँ महिला तथा बालबालिका कारणले अपाङ्गता परिचय पत्र तथ्याङ्क व्यवस्थापनका विषयहरू थियो तर अब अहिले सबै चाहिँ हाम्रो सँगै अपाङ्गता प्रवर्धनसँग सम्बन्धित यो ऐन ऐनले र नियमावलीले नै स्थानीय तहलाई त जिम्मेवारी दिएको कारणले गर्दा प्रत्येक स्थानीय तहले त्यो कार्यविधि बनाएर अपाङ्गता हुनुभएका व्यक्तिहरूलाई परिचय पत्र वितरण गर्ने तथ्याङ्क व्यवस्थापन उहाँहरूको हकित अधिकारका लागि उहाँहरूको सशक्तिकरण सहायक सामग्री लगायत काम गर्ने भन्ने खालको छ त्यस्तै महिला बालबालिका अरू ज्येष्ठ नारीको क्षेत्रमा पनि छ तर अब हामीले चाहिँ कस्तो भन्दाखेरि नीतिहरू त बनाएका छौँ नीति बनाइसकेपछि पनि कतिपय स्थानीय तहको स्थानीय सरकारको चाहिँ नि क्षेत्रहरू दायरा पनि धेरै खालको छ क्या धेरै खालको चाहिँ नि जिम्मेवारीहरू तोकिएको छ जुन अनुसूची र कार्यविस्थितिका करणको आधारमा पनि हाम्रा जिम्मेवारीहरू त्यो कारणले गर्दाखेरि पनि कति हामीलाई चाहिँ नि बजेटका कुराहरू पनि अलिकति अलिक सर्टेज भएको देखिन्छ त त्यो हिसाबले अझै हाम्रो चाहिँ सेवा प्रायहरू जुन लक्षित वर्ग हुनुहुन्छ उहाँहरूको एक्सपेक्टेसनका कुराहरू होइन पहिला पनि पन्ध्रदेखि पैँतिस प्रतिशत त छुट्याउनै पर्छ भनेर त्यति बेला चाहिँ नि स्थानीय स्वायत्त शासनहरूको यो चाहिँ एमसिपिएमका मापदण्ड लगायतका अन्य विषयहरू पनि छन् अहिले पनि हाम्रो लिजा भनेर सो मूल्याङ्कनको कुरा छ भोलि हाम्रो यसमा चाहिँ अनुदान दिने कुराहरू सशक्त अनुदानहरूसम्म पुऱ्याएको अनुदान दिने विषयहरूमा पनि यो चाहिँ हाम्रो लिजाले पनि यसलाई मापन गर्छ भन्ने विषयहरू छ तर हामीले चाहिँ नि नीति ऐन कानुन बनाएर पनि केही कार्यक्रमहरू यसलाई साल बसालीका हिसाबबाट सम्बोधन गर्नुपर्छ लैङ्गे हिंसासँग सम्बन्धित भन्ने विषयबाट चाहिँ हामीले साल बसालीमा पनि यो कार्यक्रम राख्नुपर्छ अहिले जेसीका कुराहरू जिआरबी बजेटका कुराहरू त्यसपछि चाहिँ नि यो न्याय न्याय र यो चाहिँ महिलाहरूको चाहिँ यो विभिन्न यौनि हिंसादेखि लिएर लैङ्गिक हिंसालाई न्यूनीकरण गर्ने कुराहरू बाल अधिकार र शोषणका कुराहरू अभिभावक सचेतना अभिभावकलाई कसरी जिम्मेवार बनाउने होइन ज्येष्ठ के अरे ज्येष्ठ नागरिकहरूको चाहिँ यो मिलनलाई चाहिँ अथवा अज्येष्ठ नागरिकहरूको चाहिँ एउटा समूहहरूलाई पनि हामीले कसरी प्रवर्तन गरेर उहाँहरूलाई चाहिँ हामी सपोर्ट गर्ने भन्ने विषय उहाँहरूको स्वास्थ्य उपचारका कुराहरू लगायतका विषयहरूमा अथवा उद्यमशीलता महिलाहरूलाई गराउने विषयहरूमा चाहिँ अहिले पनि हामी यहाँ बुटुलुक महानगरपालिकाबाट कामहरू योजना गराएर गरिराखेकै अवस्था छ तर यसमा चाहिँ के भन्दाखेरि चा। अब लच्छ समुदायमा एक्सपेक्टेसन अलिकति छ बढी छ भने अझै अलिकति अब हामीले उहाँहरूलाई चाहिँ स्टेप्स स्टेप्स हिसाबबाट मात्रै फेरि उहाँहरूलाई सहभागी गराउनु पर्ने बाध्यता चाहिँ छ जुन वर्ग र समुदायको क्षेत्रमा हामीले काम गर्छौँ नि हजुर चाहे त्यो सचेतना जगाउने खालका काम हुन् चाहे उनीहरूको जीवनस्तर उकास्नका लागि गरिएका काम हुन् तर हामी व्यवहारिक रूपमा उनीहरूको जीवनस्तर कस्तो स्थितिमा अगाडि बढिरहेछ भनेर हामी अध्ययन गर्छौँ गर्दैनौँ अध्ययन चाहिँ अब अहिले यो अनुसन्धानका कुराहरू चाहिँ हामीले गर्न त अन द स्पोटको हिसाबले गर्छौँ किनभने ओडा ओडामा संयन्त्र हुँदाखेरि हाम्रो जस्तो अहिलेको जीवि जीवि जीविकोपार्जनको कुरा त अथवा स्तरको कुरामा चाहिँ हाम्रो अव्यवस्थित बसोबासमा अलिकति कमजोर देखिया छ त्यहाँको महिला र त्यहाँको बालबालिकाहरू होइन त्यो त्यो अवस्थाहरू केही छ त्यो त्यसलाई चाहिँ अहिले योभन्दा अगाडि हाम्रो तिन त् वर्ष अगाडि एउटा सर्वे रिपोर्ट पनि निस्केको छ सर्वे रिपोर्टले केही हाम्रो यहाँको जनसङ्ख्या कस्तो छ अवस्था के छ भनेर सबै डिसएग्रिगेटेड डेटाहरू त त्यसरी आएको छैन तर के भने क्षेत्रगत हिसाबले अनुसन्धानका कामहरू भएका छन् जस्तै अब अहिले मात्रै सेन्सस अस्ति हाम्रो अठहत्तरमा सेन्सस त भयो मङ्सिरको महिनामा सेन्सस भयो त्यसको अब प्रारम्भिक रिपोर्ट चाहिँ नि अहिले स्थानीय तहहरूको चाहिँ नि आइसकेको अवस्था चाहिँ छैन तर अझै पनि कतिपय कुराहरू चाहिँ महिलाको साक्षरता कति छ होइन स्वास्थ्यसँग सम्बन्धित सूच सुच, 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 सुचनाहरू अनि त्यस्तै सामाजिक विकासका चाहिँ सूचकहरू होइन अहिले जिडिआईका एसडिआईका कुराहरू यो जे यो चाहिँ नि के अरे जेन्डर इम्पावरमेन्ट इन्डेक्सका कुराहरू जिमका कुराहरू थुप्रै कुराहरू अहिले हाम्रो नेसनल लेभलबाट चाहिँ यसको एउटा प्र्याक्टिस भइसकेको अवस्था छ यी कुराहरूलाई पनि हामीले स्थानीयकरण गरेर जस्तै अहिले यो दिगो विकास लक्ष्यका कुराहरू छन् होइन अब अहिले विपद व्यवस्थापनका कुराहरू टोटल्ली छ शिक्षाको क्षेत्रमा हामीलाई अहिले स्थानीय तहलाई नै जिम्मेवारी दिएको छ यस्ता थुप्रै विषयहरू छन् त्यसले गर्दाखेरि अब हामीले यसलाई चाहिँ सम्बोधन गरेर जाने कुराहरूमा चाहिँ नि हामीले केही कार्यक्रमहरू छुट्याएर त्यसरी गइरहेको अवस्थाहरू पनि छ अब एउटा कुरा यति गजबको नारा छ कि बुटवलमा मानवताको सहर बुटवल कुनै पनि नागरिक नागरिक सडकमा बस्नु पर्दैन कुनै पनि नागरिक भोकै बस्नु पर्दैन कुनै पनि नागरिक एउटा कपडा विहीन भएर बस्नु पर्दैन भन्ने खालको गजबको नारा छ त्यो नारा नारा कतिको कार्यान्वयन भएको छ तपाईँ सामाजिक क्षेत्रमै काम गर्ने भएको नाताले यो प्रश्न यहाँलाई राख्न मैले हजुर ठिक छ यो म यहाँ बुटोलमा आइसकेपछि तपाईँको दुई हजार छ साल पौषको पाँच गते हामीले सबै खालको टोल विकास संस्था र यहाँको चाहिँ हाम्रो बुटोलवासी सम्पूर्ण चाहिँ नि हाम्रो जति पनि हुनुहुन्छ बुटोलवासी हाम्रो चाहिँ यहाँका चाहिँ आमा बुवा दाजुभाइ दिदीबहिनी सबैको सहभागिता र विभिन्न सङ्घ संस्थाहरूको सहभागितामा एउटा चाहिँ कोही पनि यस्तो खालको व्यक्ति हाम्रो बुटोलमा सडकमा एउटा बेसहारा भएर अथवा कुनै पेटीमा सुत्ने अथवा कुनै आ, त्यो के भन्छ यो आकाशे पुलमा सुत्ने कहीँ चाहिँ सडकमा त्यस्तो अवस्थामा भयो भने कहीँबाट पनि हामीले रेस्क्यु गर्दा यसरी व्यवस्थापन गरिएको छ भन्ने सन्देश दिनका लागि एउटा चाहिँ नि हामीले यो बेसहारा सडक मानवमुक्त बुटुल उपमहानगरपालिका घोषणा भनेर त्यसलाई अभियानात्मक हिसाबले अगाडि बढाउने भनिएर त्यो कार्यक्रमहरू का चाहिँ नि यो विभिन्न निकायहरूको भूमिकालाई पनि क्लियर गरेर त्यसमा चाहिँ नि हामीले काम सुरुवात गरेका छौँ अब यसमा मेन कस्तो छ भने यसको चाहिँ कानुनी पक्षमा स्थानीय तहको भूमिका के हो जिल्ला प्रशासन कार्यालय जिल्ला प्रहरी कार्यालय लुम्बिनी प्रदेश सामाजिक विकास मन्त्रालय र मानव सेवा आश्रम ले चाहिँ सँग चाहिँ एउटा समन्वय गरेर यहाँनिर खोज तलासका कुराहरू अनि त्यसलाई व्यवस्थापन गर्ने कुराहरू उद्धार र घर परिवारमा पुनस्थापित गर्ने कुराहरू उपचार गर्ने विषयहरू यसमा चाहिँ भूमिका के हुन्छ भन्ने हिसाबबाट त्यो त्यो कुरालाई चाहिँ नि रोल त्यहाँ चाहिँ क्लियर छ त्यसका आधारबाट अहिले पनि के भएको छ भने यहाँनिर कहीँ पनि हामीहरू अहिले हामी बुटोलकै सन्दर्भमा काममा जाँदाखेरि कहीँ देख्यौँ भने हामी अन त्यो त्यो जो व्यक्ति हुनुहुन्छ उहाँलाई हामी रेस्क्यु गरेर आउँछौँ र पुनस्थापित गर्ने अथवा उहाँलाई सोधपुछ गरेर त्यहाँ सडकबाट उठाएको कामहरू उठाउने कामहरू भइरहेछ जस्तो अहिले हाम हाम्रो चाहिँ यसमा नगर प्रहरी पनि परिचालित हुनुभएको छ होइन त्यसमा हामीले नेपाल प्रहरीसँग पनि समन्वय गरेका गरे छौँ त्यस हिसाबबाट चाहिँ नि यो कामहरू आज हिजो मात्रै एउटा कस्तो अहिले मैले हजुरलाई एउटा उदाहरण दिन्छु यो सिद्ध बाबाको मुनतिर एउटा चाहिँ नि त्यो त्यो नदीमा तिनाउ नदीको बिचमा त्यो एउटा ढुङ्गामा एउटा बाइस तेइस वर्षको एउटा चाहिँ नि भाइ त्यत्तिकै अलिक कपडा नलाएको अवस्थामा व्यवारसी अवस्थामा भेटिनु भएछ यता देवदेवातिरका केही भाइहरू त्यहाँ पौडी खेल्न गएको बेलामा चाहिँ नि भेट्नु भएछ भेटिसकेपछि उहाँहरूले उसलाई केही कपडाहरू यसो लगाइदिएर के हो भन्दाखेरि ऊ बोल्न नसकेको खाना नपाएको अवस्था पनि रहेछ अनि त्यस पछाडि उहाँहरूले केही खाना दिइसकेपछि खासै उहाँ अलिक डराएको जस्तो हुनुभएछ अनि यसरी हामीले यहाँ ल्यायौँ भनेर बाहिर लिएर आइसकेपछि यहाँ आउनुभयो पाँच बजे थियो अनि म आफै फेरि गएर हेरेँ अनि यसरी सबै कुरा हेर्दाखेरि उहाँ को महेन्द्र नगरतिरको अलि मधेस समुदायको हुनुहुन्छ जस्तो लाग्यो अनि सबै कुरा त्यहाँ बताइसके पछाडि ल तपाईँ अहिले जान सक्नुहुन्छ के छ भन्नु भन्दाखेरि उहाँले दोहोऱ्यो त्यति कुरा गर्न सक्नु भएन त्यस पछाडि फेरि मानव सेवा आश्रममा उहाँलाई खानेकुराहरू केही दिइसकेपछि अनि फेरि हामीले उहाँलाई उहाँको यस्तो यस्तो छ पछि उहाँलाई पुनस्थापन गर्ने हिसाबले अहिले चाहिँ त्यहाँनिर उहाँलाई राखौँ भनेर फेरि पहल गरेपछि अनि म चाहिँ सभा पाँच साढे पाँच बजीतिर निस्केको थिएँ अब यस्ता केसहरूमा चाहिँ कहीँबाट आएको कुरामा युद्धार भएर बुटुल महानगरपालिकाले गरेन भन्ने छैन यसमा के भन्दाखेरि अब कहिले कहिले अब हाम्रो त्यही स्थानीय व्यक्तिहरू हुनुहुन्छ होइन उहाँहरूले यहाँ फलानु मान्छे यसरी सुतिरहनु भएको छ हजुर आएर उद्धार गरिदिनु पऱ्यो भनेर सूचना गरेर या गर हामीलाई गर फोन गर्नुहुन्छ चा, हामीले चाहिँ त्यो काम निरन्तर अगाडि बढाएका छौँ अब हामी करिब अन्त्यमा छौँ खास गरी आम नागरिकले अहिले पनि सामाजिक महाशाखाले के गर्छ भनेर सबैले नबुझेको अवस्था छ कि न्याय पाउने अथवा हामीलाई अप्ठ्यारो पर्दाखेरि साथ दिने त्यो शाखा हो भन्ने कुरा उहाँहरूले बुझ्न सक्नु भएको छैन हजुर यो क्षेत्रमा बसोबास गर्ने बुडुर्ग महानगरपालिकामा बसोबास गर्ने मात्र नभइकन जसले यो टेलिभिजन हेर्नुहुन्छ आदरणीय महानुभावलाई सरल सहज भाषामा तपाईँ के भन्नुहुन्छ अन्त्यमा आ... होइन यो त अहिले जति पनि यहाँ आदरणीय हाम्रो चाहिँ यो टेलिभिजन हेरेर बस्नुहुने जति पनि हाम्रो महानुभावज्यूहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ म के भन्न चाहन्छु भने अब स्थानीय सरकार बुटुलुक महानगरपालिकाले चाहिँ अब हाम्रो यो सातवटा महाशाखा मध्येको एउटा सामाजिक विकास महाशाखा हो र सामाजिक विकास महाशाखाभित्र चाहिँ तिनवटा शाखा छ एउटा महिला तथा बालबालिका शाखा अर्को सामाजिक सुरक्षा तथा पञ्जीकरण शाखा अर्को सामाजिक परिचालन तथा गैसेस समन्वय शाखा र हामीले चाहिँ काम हाम्रो जुन कार्य कार्यविवरण टिओरको कुरा हेर्दाखेरि हामीले महिलाका सवालहरूलाई महिला सशक्तिकरणलाई होइन mm. सामाजिक न्यायलाई सामाजिक विविधिकरणलाई विभिन्न पछाडि पारिएका परेका व्यक्ति वर्ग समुदायहरू जसमा जसमा चाहिँ तपाईँको आदिवासी जनजातिका पनि हामीले उत्थान समितिहरू होइन दलितका समितिहरू बनाएर चाहिँ त्यो कामहरू पनि यो महाशाखाभित्र यी शाखाभित्र पर्छ त्यस्तै गरी बालबालिकाको हक अधिकार र संरक्षणका विषयहरू बालबालिकाको उद्धार र व्यवस्थापनका कुराहरू अपाङ्ग ता हुनुभएका व्यक्तिहरू समाज कल्याणको क्षेत्रमा चाहिँ काम गर्ने कुराहरू छ अनि त्यस्तै सामाजिक सुरक्षा भत्ताको कुराहरू छ पञ्जीकरण र घटना दर्ताका कुराहरू छन् जो हाम्रो अहिले ओडाबाट भइरहेको छ र गैर सरकारी सङ्घ संस्थाहरू हामीले दर्ता गर्ने त्यसको नियमन अनुगमन गर्ने र त्यसमा सूचीकरण गर्ने कामहरू त्यसै गरी हाम्रो टोल विकास संस्थाहरूलाई परिचालन गरेर उहाँहरूको चाहिँ एउटा चाहिँ निर्देशिका मार्फत उहाँहरूलाई बेला बेलामा हामीले चाहिँ नि एउटा सचेतना गराउने उहाँहरूलाई सङ्गठित गराउने कुराहरू पनि हामीले यो चाहिँ मतलब चाहिँ हाम्रो शाखाबाट चाहिँ कामहरू भइरहेको छ यसमा चाहिँ अब विभिन्न भी निकाय र अरू शाखाहरूसँग पनि आवश्यकता अनुसार हामीले सहकार्य गरेर समन्वय गरेर कामहरू चाहिँ गर्ने गरेका गरे छौँ <स्था> मलाई पनि यो महत्त्वपूर्ण अवसर हजुरले दिनुभयो र म चाहिँ सामुदायिक बुद्ध टेलिभिजन र हजुर हाम्रो क्यामरा सरलाई विशेष यो अवसर जुन विशेष गरी यहाँ निडर निर्भिक र कसैको दबाबमा नरहने स्वतस्फूर्त ढङ्गबाट काम गर्ने एउटा चाहिँ व्यक्तित्व हो भन्ने परिचय बनाउनु शर भएको छ अझै सशक्त रूपमा अगाडि बढ्नु होला हाम्रो शुभकामना थ्याङ्क uh, यू आदरणीय दर्शक महानुभाव आज हामीले हाम्रो बुटबल हाम्रो गौरवको यो श्रृङ्खलामा सामाजिक विकास महाशाखा बुटौल बुटवल महानगरपालिकाको सामाजिक विकास महाशाखाका प्रमुख तुलसा अर्यालसँग कुराकानी गऱ्यौँ यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु नमस्कार